पैसा पैसा तासँग पैसा मसँग पैसा तासँग पैसा मसँग पैसा तासँग पैसा मसँग पैसा तासँग पैसा मसँग पैसा छ डौ ओभरलोड क्याश फ्लो ब्रो भइसके बोर गनी नसकिने भो पैसाको बोट पैसा जडेको कोट मेरो हाँसेर बिताइदे आज भोलिको न सोच ज्ञान पैसा तासँग पैसा पैसा मसँग पैसा तासँग पैसा मसँग अनि ठुलो छोड कुरो मनी कुरो बोल ठुलो भनी डुबो पोल खुलो अनि बुझो सोच कुरो अम्बानीको एन्टिलामा खोलिदिन्छु पेन्टी खाना पैसा यति धेरै सोल्टी कमाए रे सेन्टी भामा आयो पैसा गयो पैसा धेरै आयो थोरै लैजा खायो पैसा हगो ऐसा बेचे आउँछ मोनालिसा स्टिभ जब्स बेटर नट फक विथ मी धेरै गज किनिदिन्छु तेरो अल कम्पनी फेरि म पैसा तासँग पैसा मसँग पैसा तासँग पैसा मसँग शाहरुखलाई लोन ब्याग सलमानको डोनर म पैसाको गोलमाल बाँडिजेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी पूर्जा पक्का बाचा 5 देखि 10 20 150 मस्ती सक्यो ल पर्खी प्रिन्ट हुन्छ पर्सी फेसबुक र इन्स्टा यो ट्विटरको चिन्ता भन कति लाग्छ पैसा यो तिनटैलाई किन्दा पैसा तासँग पैसा मसँग पैसा तासँग पैसा मसँग बेजोज नि ऋणमा जब छिर्छु मसिनमा भाइ चौधरीलाई सिङ्गै बचाइदिन्छु एकछिनमा मस्किलोनले टेस्लालाई कतिमा पो बेच्ला भन् त्यस्ता मुला किन्ने पैसा बोकी हिँड्छु जेबमा लुई भुटेन जारा यो गुची र प्राडाको उठाउँछु म भाडा सधैँ अमेरिका जाँदा यो एन्ड्रयुको टेट अनि बिली बाईको गेट पनि जोडी मेरो नेट जति पुग्दैन भेट्न नि जेफ पनि बेच कति त्यसपछि पनि अझै डेच कति लाग्छ तँलाई आपुग्न टिकेट जति त्यति पैसा छ ब्रो पैसा तासँग